नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मंगल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईहरुकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ लोकदोहोरी गायिका मिश्रा काफले हुनुहुन्छ। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुर हाम्रो कार्यक्रममा। हजुर धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? एकदमै आरामै छु। पछिल्लो समय केमा बिजी हुनुहुन्छ? पछिल्लो समयमा चाहिँ अब यस्तै गीत संगीतमै व्यस्त छु भन्नुपर्छ। हजुर हजुर, एकदमै निकै नै अहिले तीजको गीतहरू पनि आइरहेको छ, अनि त्यो भन्दा अगाडि अरू गीतहरू नि आइरहेको छ, अनि चट्ट प्रेम भन्ने गीत पनि आइरहेको छ। तपाईको त अहिले पछिल्लो समय त अलि धेरै नै व्यस्त हुनुहुन्छ है? हजुर, गीतहरू चाहिँ धेरै छ। चट्ट प्रेम, अब तीजको गीत पनि अहिले भर्खरै 2-4 दिन भयो भिडियो आएको। हजुर, अब पानी खोलाको गीत पनि छ मेरो, अनि जाउँ घुम्न नगरकोट पनि छ, अनि तिमी बिना एकपल पनि बाँच्न सक्छु पनि छ, लालु पाते फुलेर रातै भयो पनि छ। गीतहरू त धेरै छ, निकै आइरहेछन् है? हजुर। लगभग कति वर्ष जति भयो गीत संगीतमा लाग्नु भएको? लगभग गीत संगीतमा लागेको चाहिँ त्यस्तै 3-4 वर्ष जति भयो। 3-4 वर्ष जति भयो। 3-4 वर्षको अन्तरालमा कतिवटा जति गीतमा भोकल दिनु भएको छ मिश्रा काफले? 3-4 वर्षको अवधानमा चाहिँ मैले जस्तै 1 दर्जन जति गीतमा भोकल दिइसकेको छु। 1 दर्जन जति गीत गाइसक्नु भएको छ है? जस पछिल्लो समय राम्रो राम्रो भ्यूज पनि कमाइरहनु भएको छ, दर्शकहरूले धेरै माया गरिदिनु भएको छ होइन? कतिपय गीतहरूले सफलता पाउन नसके पनि कतिपय गीतहरूले चाहिँ सफलता प्राप्त भइरहँदाखेरि एउटा खुसीको पल भनौँ न होइन? एकदमै खुसीको पल छ, राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। हामीले गाएको गीत त्यति नगएको पनि छैन भ्यूज। अब चट्टफिल्म त राम्रै ल्यायो, जस्तै अब 2,12,000 पुगिरहेछ, जस्तै अरू पनि राम्रै भइरहेछ। जुन अहिले सबैभन्दा धेरै भ्यूज कमाउन सफल चाहिँ तपाईँको चट्ट प्रेम होला सायद होइन? एकदम हजुर। यो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनु सक्नुहुन्छ? सक्छु, गाइदिनुहोस् न। देउके मुटु चट्ट प्रेम हातैमा सारेर, देउके मुटु चट्ट प्रेम हातैमा सारेर, हाँस्दा तिमीले चट्ट प्रेम छाके मुख पारेर, गैरी धारा चट्ट प्रेम सिमहाइना डाँडाको, लाइदेऊ माया चट्ट प्रेम नसम्झ टाढाको, लाइदेऊ माया चट्ट प्रेम नसम्झ टाढाको। कति जति भयो यो गीत बजारमा आएको? हजुर, बजारमा आएको चाहिँ पोहोर साउन महिनामै आएको थियो यो गीत। 1 वर्ष भयो है? एकदम ह्याप्पी त हुनुहुन्छ नि यो गीतबाट होइन? एकदम ह्याप्पी छु। लगभग पहिलोचोटि जुन त्यो तपाईँको संगीत यात्रा सुरु गरिरहँदाखेरि होइन, गीत संगीतमा प्रवेश गर्दाखेरिको जुन त्यो तपाईँको पहिलो गीत रेकर्डिङ भएको गीत चाहिँ कुन गीत थियो? पहिलो गीत चाहिँ मेरो रेकर्डिङ भएको चाहिँ अनलाइन दोहोरीबाट हाम्रै रोधी घर भन्ने गीत। ए, हाम्रै रोधी घर है? हजुर हजुर। त्यो चाहिँ गीत कसरी गाउनु भएको थियो? अनलाइन रोधी घरबाटै त्यो जुन अवसर अथवा यो त्यो गीत गाउने बेलालाई अलिकति थोरै सम्झौँ न। अनलाइन दोहोरी घरबाट चाहिँ त्यो गीत गाउने अवसर कसरी मिलाएको थियो भने, जस्तै अब हामी पहिला अनलाइन दोहोरीमा चाहिँ थोरै आबद्ध थियौँ, त्यसपछि त्यहाँबाट नै त्यो गीत गाउने मौका पाइयो। तपाईँले पहिला अनलाइनमै जुन म्यासेन्जरहरूमा गीत, म्यासेन्जर अनलाइन होइन? अब अहिले त धेरै पछिल्लो समय लगभग अहिले पनि हुनुहुन्छ धेरै चलाउनेहरूले त चलाइरहनु भएको छ। अब मलाई पनि धेरै मान्छेहरूले जोडिरहनुहुन्छ, तर म चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ ध्यान दिनु भ्याउँदिनँ होइन? तर पनि जुन त्यो अनलाइन रोधी घरले चाहिँ धेरै कलाकारहरू जन्माएको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ? एकदमै ठिक लाग्छ मलाई पनि, किनकि हामीलाई पनि अनलाइन दोहोरीले नै कलाकार बनाएको छ। आजसम्म हामी कलाकार बनेको त्यसबाट नै हो भन्नुपर्छ, किनकि पहिला हामी अनलाइनमा धेरै गीतहरू गाउँथ्यौँ, अनलाइनबाट नै यो गीत गाउने माध्यम बनेको छ। हजुर हजुर। सुरुमा अनलाइनबाट गीत गाउनुभयो, त्योभन्दा अगाडि कहिले एल्बम गरौँ, अनि कहिले भनौँ न एउटा मान्छेको सोख हुन्छ नि, एउटा लाइभ दोहोरी अथवा समथिङ होइन? धेरै कुराहरूको त्यो चाहनाहरू हुन्छ। तपाईँको त्यस्तो कुनै इच्छाहरू थियो? इच्छाहरू त थियो, इच्छा नभए त अब यति गीत गाउने उनै भएन होइन? इच्छा भएर नै आजसम्म यहाँसम्म आउने
माध्यम मिलेको छ। हजुर हजुर, त्यो भन्दा जुन अनलाइनमा दोहोरी गाउनु भन्दा अगाडि पनि त एल्बमहरू गर्न पाए हुन्थ्यो अनि मिश्रा काफ्ले भनेर चिनिनु पाए हुन्थ्यो भन्ने टाइपको चाहिँ फिल हुन्थ्यो तपाईँलाई होइन? हुन्थ्यो, त्यही हुने भएर नि अब अरूले पनि पहिला पहिला खासै त त्यति चासो थिएन। हामी यो अनलाइनमा दोहोरी गाउने गरेपछि चाहिँ त्यसबाट चाहिँ धेरै चासो बढ्न थाल्यो कि गीत गाउनलाई। अनि अरूको पनि अब हामी यस्तो उसबाट हेर्न थाल्यौँ मेसेजद्वारा अथवा फेसबुकबाट। त्यसपछि अनि फेसबुकहरूमा धेरै गीतहरू आउन लागेपछि चाहिँ युट्युब हेर्न लागेपछि हामीले पनि एल्बम निकाल्न पाए त चल्ने रहेछ यस्तै हामी पनि अरू जस्तै अगाडि बढ्न सक्ने रहेछ भन्ने त्यसबाट चाहिँ पाठ सिक्यो। मिश्राजी हजुरको आफ्नै जतिखेर अब लगभग 4 वर्ष भयो है गीत सङ्गीतमा लाग्नु भएको, अनि 1 दर्जन जति गीतहरूमा चाहिँ आफ्नो भोकल दिइसक्नु भएको छ। त्यो 1 दर्जन गीत मध्येमा चाहिँ तपाईँको आफ्नै निजी एल्बम भनौँ न, जुन अब मिश्रा काफ्लेकै नाममा बजारमा आएको एल्बम चाहिँ कतिवटा छ? मेरो आफ्नै नाममा छ सबैभन्दा पहिला चट्टापिरी मेरो नाममा छ। हजुर हजुर। अनि जाउँ घुम्न नगरको पनि मेरो नाममा छ। लालुपाते फुलेर राते भयो पनि मेरो नाममा छ। हजुर हजुर। गीतहरू प्राय धेरै मेरो नाममा छ। लगानी आफैले लगभग सबै गीत आफै सबैलाई लगभग चट्टापिरीमा चाहिँ पुरै मेरो आफ्नै लगानी भयो। अरू गीतमा चाहिँ आधा आधा लगानी गरेर अरू पुष्कर चमला गाईले चाहिँ जाउँ घुम्न नगरकोमा लगानी गर्नु भएको छ, उहाँको मेरो हो। हजुर हजुर। अनि अब यो चट्टापिरी पनि अब मैले लगानी गरे पनि गाउन चाहिँ अब किरण गौतमले गाउनु भयो। किरण गौतम र मेरो अब दुवैजनाको सहमतिमा जे होस् होइन। त्यसपछि लालुपाते फुलेर राते पनि अब राष्ट्रिय सङ्गीत कर्मी सङ्घको महासचिव रामकुमार पौडेल हुनुहुन्छ, उहाँको मेरो एल्बम हो। अनि त्यसपछि अहिले पानी खोलाको चाहिँ सुरेश गौतम र मेरो यो पनि हामी सहकार्य गरिरहनु भएको छ है। एकदमै पछिल्लो समय गीतहरू राम्रो राम्रो आइरहेछ, राम्रै मार्केटहरू पनि लिइरहनु भएको छ, प्रोग्रामहरूमा पनि निकै नै व्यस्त हुनुहुन्छ है? हजुर ठिकै छु, प्रोग्रामहरूमा नि पाइरहेको छु। जस्तो स्टेज कार्यक्रमहरूमा पनि हिँडिरहनु भएको छ, हामीलाई नि एकदम खुसी लागिरहेछ कि। मलाई चाहिँ कस्तो लाग्छ भने जस अब केही प्रगति गर्छु केही गर्छु भनेर अगाडि आउने दिदी बहिनी अथवा दाजुभाइ होइन, अनि अब विशेष गरी चाहिँ अब यो क्षेत्रमा चाहिँ अलिकति कानेर साथ पाइएला, कानेर कसैले केही गर्दै हुन्थ्यो मेरो लागि, कोही केही बोल्दै हुन्थ्यो भनेर अगाडि बढ्ने जो प्रतिभा भएको कलाकारलाई चाहिँ एकदमै सपोर्ट गर्न मन लाग्छ कि। त्यस कारणले मैले तपाईँलाई भेट्न खोजेँ, धेरै भएको थियो होइन, लगभग 1 वर्ष समथिङ भयो होला भेट त हुने, तर कहिले कार्यक्रममा भेट हुने कहिले कता भेट हुने होइन। अब यसरी अब प्रत्यक्ष भेट भएर जस अब गीत सङ्गीतका बारेका कुराहरू चाहिँ गर्न अलिकति दिन नजुर्या होला सायद, आज त्यो दिन जुर्दिएको छ होइन। कतिको ह्याप्पी हुनुहुन्छ? एकदमै ह्याप्पी छु। अब समय पनि हुन त मेरो समय अहिले खाली नै छ, बिजनेस गर्थेँ, अहिले बिजनेस पनि क्लोज भन्दा नानीले चलाउने भइसकेको छ। मेरो आफ्नै बिजनेस छ, मेडिकल छ, अहिले फार्मेसी खोलिरहेको छ, चलाउने नानी छ, नानीको उसको लाइसेन्स आफ्नै छ, त्यही भएर आफ्नै व्यवसाय छ, धेरै सजिलो रहेछ है। त्यो भएपछि मलाई चाहिँ आजभोलि अलिकति समय मिलिरहेछ यताउता, हिँड्नलाई टाइम छ है। दर्शक पनि एकदमै रमाइलो कुराकानी भइरहेको छ। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका मिश्रा काफ्लेलाई लिएर उपस्थित भएको छु। धेरैवटा गीत गाइसक्नु भएको छ अनि जस दर्शकहरूले तपाईँहरूले धेरै मन पराइदिइरहनु भएको छ। यतिखेरको बसाइमा मिश्रा काफ्ले हाम्रो दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ? म अहिले चाहिँ मेरो भर्खरै बजारमा आएको गीत छ तीज गीत। हजुर हजुर, फेरि गाएर सुनाइदिउँ भन्ने लागिरहेको छ। हुन्छ हुन्छ, गाइदिनुहोस्। यो गीतमा चाहिँ फेरि मेरो मात्रै भनेर नभनौँ, युवराज चौला गाईको चाहिँ लय शब्द छ, युवराज चौला गाईको स्वर छ, सबिना चौला गाईको पनि छ र सुरेश गौतम अनि मेरो हामी चारजनाले गाउनु गाएको छौँ हामीले। एकदमै मार्मिक राम्रो छ गीत चाहिँ, चारैजनाको संयुक्त प्रस्तुति भन्नुपर्छ। हजुर म एक टुक्का थोरै गाह्रो सुनाइदिन्छु। नाकै ठाडो पर्ने गरी फुर्काउँछौ हेरा, सक्छौ भने सत्य माया खोकिलामा बेरा,
हातैमा सुनैका बाला ख्याल गरे है मायाले जवानी उम्केर गई जाला शिरैमा शिरबन्दी हातैमा सुनैका बाला ख्याल गरे है मायाले जवानी उम्केर गई जाला हाय ख्याल गरे है मायाले जवानी उम्केर गई जाला। एकदमै मिठो गीत निकाल्नु भएको छ बजारमा। यो गीत एकदम राम्रो छ। अब जुन गीतको ट्र्याक बनिरहेको छ होइन, अब तपाईहरु तीजमा कार्यक्रममा हिँड्दाखेरि अब कतिपय ठाउँमा त आफ्नो जो आयोजकहरू हुनुहुन्छ नि सबैजनाले चारैजनालाई नबोलाइदिनु होला, अब हजुरलाई मात्रै बोलाइदिनु होला, कुनै ठाउँमा युवराज चौलागाई सरलाई मात्रै बोलाइदिनु होला होइन। अब सबैलाई समेटेर बोलाइदिनु भएदेखि ओरिजिनल गायक गायिकाले चाहिँ त्यो स्टेजमा यो गीत गाउँदा कति रमाइलो हुन्थ्यो होला है? एकदमै रमाइलो हुन्थ्यो नि। त्यसै गरी सबै संयुक्त गएर त्यहाँ आफ्नो प्रस्तुतिहरू देखाउन पाए धेरै रमाइलो, धेरै खुसी हुन्थ्यो। अब कस्तो भने अब कतिपय ठाउँमा अब भनौँ न हजुरलाई मात्रै बोलाउला, कुनै ठाउँमा सबिना बहिनीलाई मात्रै बोलाउनु होला होइन। अब सिङ्गल सिङ्गल पनि गाउनु पर्ने त्यो दिनहरू आउँछ। त्यतिखेर चाहिँ अब उहाँहरूले अब हामीले मात्रै जुन हामीले सहकार्य गरेका गीत आयोजकहरूले सम्झिदिनु भएको भएदेखि दिदी बहिनीसँगै मिलेर गाउनु पाइन्थ्यो भन्ने एउटा चाहिँ हुन्छ। यो जो कि अब छुट्टा छुट्टै गायक छुट्टा छुट्टै गायिकाहरू अब 4-5 जना मिलेर गाउँदाखेरि चाहिँ त्यो फिल चाहिँ हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने हाम्रो अब कोमलली दिदी हुनुभयो, उहाँको बहिनी हुनुभयो होइन, अस्ति भर्खर हाम्रो अमृता लुङ्गेली दिदी अनि अर्को 2 जना हाम्रो सिस्टरहरूले 3 जनाले गाउनु भएको तीजको गीत पनि मैले हेरेँ होइन। उहाँहरूको पनि त्यो गुनासो थियो कि सबै त हामीलाई आयोजकहरूले सँगै बोलाइदिनु भएको थियो, कति रमाइलो हुन्थ्यो भन्ने टाइपको कुराहरू गरिरहनु भएको थियो कि उहाँहरूले। यसरी सबैजनालाई सँगै बोलाइदियो धेरै रमाइलो हुन्थ्यो। अब त्यो समय त्यो वातावरण अब मिल्छ मिल्दैन हेर्दै जाउँ। जस स्टेज सोहरू गर्दाखेरि मिश्रा काफले कुन जिल्ला जानुभएको छ? खासै म टाढा टाढा त गएको छैन। म सिन्धुपाल्चोक जिल्लामा र काभ्रेमा यतिमा, अनि अहिले अब भनौँ काठमाडौँ भक्तपुर अब बनेपा यस्तै। हजुर हजुर। अलिकति पछिल्लो समय भन्नाले अब 4 वर्ष भयो हजुर गीत सङ्गीतमा लाग्नु भएको होइन। सुरुमा चाहिँ अब आफ्नो घर परिवारलाई कसरी कन्भिन्स गराउनु भयो यो क्षेत्रमा छिर्ने बेलामा, जो कि अब आफ्नो श्रीमान हुनुहुन्छ नि उहाँको स्वीकृति बिना त केही पनि काम गर्न सकिँदैन एउटा गृहिणी भइसकेपछि होइन। उहाँ कस्तो टाइपको हुनुहुन्छ? गीत सङ्गीत मन पराउने खालको हुनुहुन्छ या कस्तो खालको हुनुहुन्छ? गीत सङ्गीत त उहाँ पनि मनपर्छ। अब गीत सङ्गीतै मन नपर्ने त मान्छे प्राय कमै हुनुहुन्छ। हाम्रो दाजुभाइहरू कहिले हुनुहुन्छ कमै हुनुहुन्छ होला। उहाँलाई पनि मनपर्छ गीत। उहाँले चाहिँ अब मेरो चाहना इच्छालाई चाहिँ उहाँले मार्न खोज्नु भएको छैन, किनकि तिम्रो इच्छा चाहनालाई पुरा गर, जसरी रमाइलो जसरी खुसी हुन्छ गर्नुपर्छ। अब हामीले गीत सङ्गीत भनेको पहिला त्यति गाएनौँ, अब अहिले आएर लहर पनि त यस्तै छ नि त, गीत सङ्गीतकै लहर चलिरहेको छ। अब तिमीलाई खुसी लागेको, तिमीलाई गाउन मन छ भने गाऊ भनेर उहाँले सपोर्ट गर्नुभएको छ। घर परिवार फ्यामिली सबैले गर्नुभएको छ। जे होस् फ्यामिलीले सपोर्ट गरिसकेपछि आफूलाई पनि त हौसलाहरू बढ्छ नि होइन। हजुर एकदमै। अब तीजको गीत आइरहेछ, चाडबाडको गीत त तपाईँको एकदम आइ नै रहेछ होइन। अब के छ दसैँको गीतहरू केही सोच्नु भएको छ? अब दसैँको गीत पनि सोचिरहेको छु, गाउनुपर्छ। मेरो अर्को गीत पनि एउटा आउँदैछ, च्यान्टी मोरी भन्ने चाहिँ एल्बम बनाउने भन्ने सोच छ। अहिले नाम चाहिँ त्यही राखेको छु। मेरो रेकर्ड भइसकेको छ, आज मिक्सिङ सकिन्छ। दर्शकहरूलाई के सुनाउन मिल्छ होला यो गीत? यो पनि सुनाइदिने एउटा सुनाउनु यदि कस्तो टाइपको रहेछ मिश्राको नयाँ गीत भन्ने पनि त हाम्रो दर्शकहरूलाई एउटा कौतूहलता हुन्छ, त्यो मेटाइदिनुहोस् न। हजुर हुन्छ। यो गीत चाहिँ भर्खरै रेकर्ड भइरहेछ, अहिले मिक्सिङ पनि भएको छैन, हुँदैछ। भिडियो चाहिँ 1 हप्तापछि गर्ने भन्ने सोच छ होइन। यो पनि थोरै गाएर सुनाइदिन्छु। मनमा मेरो मायाको खानी छ, मनमा मेरो मायाको खानी छ, सानैदेखि लजाउने बानी छ, काले काले गोराको लाग्छ माया च्यान्टे मोराको। एकदमै
मिठो गीत रहेछ। यो गीत कसले बनाउनु भएको? आफैले हो? यो गीत लय शब्द चाहिँ विक्रम ढुङ्गानाले गर्नुभएको। यसमा अब मैले चाहिँ स्वर दिएको अनि राम घिमिरेले दिनुभएको छ। ए जस हजुरलाई साथ उहाँले दिनुभएको छ। हजुर। अनि यसमा चाहिँ यो चाहिँ मेरो आफ्नै लगनीमा भन्दा नि सुनिता केसीजीको लगनीमा उहाँले गाउनलाई हामीलाई मौका दिनुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो हेरिरहनु भएको होला सुनिताजीलाई एकदमै धन्यवाद। कुनै दिन सुनिताजीलाई हामीले यहाँ पनि उपस्थित गराउनु पाइयोस् होइन। एकदमै रमाइलो कुराकानी भयो मिश्राजी। तपाईँको गीत सङ्गीतको यात्रा एकदम सफल होस् भन्न चाहन्छौँ। अझ धेरै फराकिलो हुँदै जाओस् होइन। अझ धेरै मिठा मिठा गीतहरू ल्याउनु होला, बजारमा दर्शकको धेरै माया पाउनु होला अनि फ्यामिलीको यतिकै सपोर्ट मिलिरहोस्। जहिलेसम्म गीत गाउन सक्नुहुन्छ त्यहिलेसम्म फ्यामिलीले सपोर्ट गरिरहनुहोस्। हजुरको उहाँलाई पनि एकदम मैले सम्झिरहेको छु होइन। एकदमै आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा दर्शकहरूलाई के भन्न चाहन्छु भने मलाई उहाँहरूले धेरै माया गर्नुभएको छ। किनकि उहाँहरूको माया साथ सपोर्टले नै आज म यहाँ आउने मौका पाएको छु। उहाँहरूले नै हेरेर अब भिडियो होइन लाइक कमेन्ट सेयर पनि गरिदिनु भएको छ। अब त्यत्रो कलाकार बने म अब कलाकार बनेको छु एउटा होइन। उहाँहरूको साथ सपोर्टले त हो म कलाकार बनेको। मलाई चिनाउने भनेकै दर्शकताको मायाले चिनाउने बनेको छु। किनकि म अहिले र आफ्नो घर परिवार लगायत सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्णको मायाले म आज यहाँसम्म हजुरसँग पनि कुरा गर्ने मौका मिलेको छ। उहाँहरूकै उसबाट हो हजुरसँग कुराकानी पनि गर्न पाइयो। धेरै भएको थियो तपाईँले पनि बोलाउनु भएको समय नमिलेर आज बल्ल समय मिलेको छ हजुरसँग कुरा गर्न पाउने। धेरै खुसी लागेको छ। हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेरो यो चाहिँ इन्टरभ्यूलाई हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। कतिको मन पराउनुहुन्छ होइन त्यसको चाहिँ प्रतिक्रिया हजुरहरूले दिनु होला। मैले जति जे जस्तो जानेको छु बोलेको छु राम्रो नराम्रो जे भए पनि हजुरहरूले राम्रै मानेर हेरिदिनु होला पनि भन्न चाहन्छु। एकदमै रमाइलो कुराकानी भयो। फेरि भेट्ने बाचा गर्दै आज भने मिश्रा काफ्लेसँगै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार। www.fairwatimes.com